अन्ततः प्रधानमन्त्री प्रचण्डलाई लाग्यो निकै ठुलो झड्का। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाने, समर्थन फिर्ता हुने। रासपालाई सरकारमा भित्राउन प्रधानमन्त्री प्रचण्डलाई सकस। यसकारण उपेन्द्र यादवको अब्जेक्सन। सरकारकै नेतृत्व गर्ने गरी सीके राउत र रवि लामिछाने बीच भयो कार्यगत एकता। सरकारमा जाने वा नजाने बारे राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार। प्रमुख निशानामा आउँदो आम निर्वाचन। नक्कली शरणार्थी प्रकरणमा भिआइपी जोगाउन केपी शर्मा ओलीको निकै ठुलो लबिङ। दोषी छैन, प्रहरीलाई सघाउँछु भन्दै बुधबार अर्घाखाँचीबाट हिँडेका टोपबहादुर रायमाझी बाटोबाटै भूमिगत। शरणार्थी प्रकरणमा थप 11 जना पक्राउ पर्दै। नवनियुक्त स्वास्थ्य मन्त्रीको पहिलो निर्णय, देशभर विशेष कार्यक्रम सञ्चालन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा भित्राउन प्रचण्डलाई निक्किन पर्यो त हम्मे। यसबारे सम्पूर्ण जानकारी। माओवादी पदाधिकारी बैठकको निष्कर्ष, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई नछाडिने। गठबन्धन दलमा कुनै पनि समस्या छैन, सानातिना समस्या छलफलबाट समाधान हुने अध्यक्ष माधव कुमार नेपालको भनाई। र नक्कली शरणार्थी प्रकरण आर्थिक सङ्कटन ओली सरकारको उपहार भएको मन्त्री किरातीको दावी। देउबाको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसमा महामन्त्री द्वै नै असन्तुष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दै सरकारबारे निर्णय हुने। प्रधानमन्त्री प्रचण्डले बुद्ध जयन्ती मूल समारोह उद्घाटन गर्दै बुद्ध जयन्तीमा लुम्बिनी जाँदै टोपबहादुरलाई जोगाउन केपी शर्मा ओलीको दौडधुप। राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको वार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का। रवि लामिछानेले सरकारको समर्थन फिर्ता लिन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरूले हामीलाई कानदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै ठुलो झड्का लाग्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नभएपछि उसले दिएको समर्थन फिर्ता हुने भएको छ। सरकारमा समर्थन दिएर सत्ता पक्षको कुर्सीमा बस्नुभन्दा समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्नु उपयुक्त हुने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निकालेपछि प्रधानमन्त्री प्रचण्ड ढल्ने भएका छन्। दोस्रो पटक विश्वासको मत लिन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दाहाललाई मत दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्री दाहालले तेस्रो पटक प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने रहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएर धारा 102 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताइएको छ। उक्त धारामा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत गर्नुपर्ने भएको छ। राष्ट्रपाले समर्थन फिर्ता लिए पनि दाहाल नेतृत्वको सरकार भने अझै अल्पमतमा पर्ने छैन। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सरकारमा नजाने भएको हो। उपचुनावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपालाई सरकारमा सहभागी गराउन प्रयत्न गरे पनि सफल नहुने भएको हो। राष्ट्रपा सभापति रवि लामिछानेलाई बोलाएर प्रधानमन्त्री दाहालले साबिकै गृहमन्त्री, उपप्रधानमन्त्री दिने र अरू 2वटा मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरे तापनि तर राष्ट्रिय स्वतन्त्र पार्टी भित्र सरकारमा जान नहुने मत बलियो गरेर उठेकाले शुक्रबार बस्ने केन्द्रीय समितिले औपचारिक निर्णय लिने एक नेताले जानकारी दिएका छन्। दर्शकबिन अन्ततः नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई जोगाउनको लागि अत्यन्तै घिनलाग्दो खेल सुरु गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा भिआइपी जोगाउन केपी शर्मा ओलीले लबिङ गरेको खुलासा भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरिरहेको गिरोहमा संलग्न भएको आरोपमा पक्राउ परेका भिआइपीलाई जोगाउन राजनीतिक दलका शीर्ष नेताबीच मोलमलाई सुरु भएको छ। ठगी गिरोहप्रतिको प्रहरी अनुसन्धान
राजनीतिक दलका नेता र सरकारका उच्च पदस्थ अधिकारी तर्फ पनि सोझिएपछि उनीहरूलाई बचाउन शीर्ष तहका नेताहरूले मोलमलाई गर्न थालेको खुलासा भएको छ। शक्ति केन्द्रदेखि लिएर सत्ता र प्रतिपक्षीय बीच मोलमलाई सुरु भएको स्रोतले बताएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने नाममा ठगी गरिरहेको गिरुवाका सम्बन्धमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अहिलेसम्म अनुसन्धानले यस प्रकारमा पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, यसअघि गृह मन्त्रालयका सचिव, एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई, उनका छोरा निरज सहितको संलग्नता देखिएको छ। दर्शक महानुभावहरू, यी सबैलाई बचाउन नक्कली शरणार्थी प्रकरणका भिआइपीले जोगाउन केपी शर्मा ओलीले लबिङ गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता दोषी छैन प्रहरीलाई सघाउँछु भन्दै बुधबार अर्घखाँचीबाट हिँडेका टोपबहादुर रायमाझी बाटोमै भूमिगत भएका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न रहेको भन्दै बुधबार प्रहरीले पक्राउ पूर्जी जारी गरेको समाचार सार्वजनिक हुँदा एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी गृह जिल्ला अर्घखाँचीको एक कार्यक्रममा सहभागी भएका थिए, जसमा सभामुख देवराज घिमिरे प्रमुख अतिथि रहेका थिए। कार्यक्रम सकिएपछि पत्रकारहरूसँग आफू र आफ्नो परिवारको कुनै संलग्नता नरहेको तथा प्रहरीलाई सघाउने भन्दै काठमाडौँको लागि हिँडेका थिए, तर उनी बीच बाटोबाटै भूमिगत भएका छन्। आफूलाई पक्राउ गर्न लागेको सूचना पाएपछि रायमाझी फरार भएको प्रहरीले जनाएको छ। बिहीबार बिहानैदेखि मोबाइल स्विच अफ गरेर उनी भूमिगत भएका छन्। प्रहरीले बुधबार बेलुका काठमाडौँको विमानस्थलबाटै रायमाझीलाई पक्राउ गर्ने योजना बनाएको थियो। उनी सभामुख घिमिरेसँगै बुधबार भैरवबाट काठमाडौँ फर्किने सूचना पाएर प्रहरी विमानस्थल पुगेको थियो, तर पक्राउ गर्न टोली खटिएको सूचना पाएपछि टोपबहादुर रायमाझी टिकट क्यान्सल गरेर सम्पर्कविहीन भएको खुलासा भएको छ। स्रोतका अनुसार प्रहरीले पनि बिहीबार रायमाझीलाई पक्राउ गर्न चासो दिएको छैन। उच्च तहबाट पिछा नगर्न आदेश आएको छ, एक प्रहरी अधिकारीले भनेका छन्। ठगीमा संलग्न रहेको अभियोगमा रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले बुधबार साँझ नै बुटवलबाट पक्राउ गरेर काठमाडौँ ल्याइसकेको छ। उनलाई बिहीबार अदालतमा उपस्थित गराएर प्रहरीले अनुसन्धानका लागि थप 3 दिन थुनामा राख्न म्याद लिएको छ। दर्शक महानुभावहरू, यी र यस्ता भ्रष्टाचारी नेता जोगाउनेहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच थप 11 जना पक्राउ पर्ने खबर प्राप्त भएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न अरू धेरैजना व्यक्ति अनुसन्धानको दायरामा रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले अरू थप 11 या 10 जना पक्राउ पर्न सक्ने बताएका छन्, तर सूचना भने गोप्य राखिएको खबर प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका पदाधिकारीले बैठकले निष्कर्ष निकाल्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका कसैलाई नछाडिने बताइएको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका कोही कसैलाई पनि नछोडिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारीको अनौपचारिक बैठकमा उनले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही कसैलाई पनि उन्मुक्ति नपाउने बताएका हुन्। प्रधानमन्त्रीले नक्कली शरणार्थी बनाउने र त्यससँग जोडिएर गैरकानुनी रूपमा आर्थिक चलफेल गर्नेलाई कानुनी दायरामा ल्याउनका लागि सरकारले अधिकतम पहल गर्ने बताएको उनको सचिवालयले बताएको छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न बोलाइएको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले सरकार आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दैछ भने सरकारमा जाने या नजाने भन्ने निर्णय लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक आज बस्दैछ। पार्टी कार्यालयमा वसुन्धरामा बस्ने बैठक मूलतः सरकारमा सहभागी हुने या बाहिरिने भन्ने विषयमा गम्भीर छलफल भएर आवश्यक निर्णय हुने बताइएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आज पार्टीमा यो विषयमा छलफल गरेर निकास निकाल्ने बताएका छन्। राष्ट्रपा
जनतामा सरकारमा सहभागिताको विषयमा दुई धार रहेको छ। एक समूहले सरकारमा सहभागी हुनुपर्ने भन्दै लबिङ गरिरहेको छ भने अर्को पक्षले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिएर जनतामा जानुपर्ने बताइरहेको छ। यस्तो पृष्ठभूमिमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री सहित दलका नेताहरूसँग निरन्तर संवाद गर्दै आएका छन्। रविले आफूहरूको शर्त पालना हुन सक्ने अवस्था आएमा सरकारमा सहभागी हुने जनाउ दिँदै आएका छन्। सत्ता गठबन्धनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनुपर्ने मत बलियो छ, जस अनुसार बुधबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रपतिसँग वार्ता गर्ने जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबाको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय असन्तुष्ट रहेको खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले मन्त्रीहरूको सिफारिसमा न्याय गर्न नसकेको तथा समावेशी सिद्धान्त र जनतालाई उपेक्षा गरेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। तनहुँ 1 को उपनिर्वाचनमा भएको हारले नेता कार्यकर्तामा परेको मनोवैज्ञानिक असरलाई मलामपट्टि लगाउनेको साटो नेतृत्वले एकपछि अर्को गल्ती दोहोऱ्याइरहेको नेताहरूले गुनासो गरिरहेका छन्। उपनिर्वाचनको हारले नेता कार्यकर्तामा परेको मनोवैज्ञानिक असरमा मलमपट्टि लगाउनुको साटो नेतृत्व एकपछि अर्को दोहोरो गल्ती गर्दै गएको भन्दै गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्।